NepalNews.com. News from Nepal, as it happens. नेकपा एमालेले समानुपातिक तर्फबाट सभासद बनाइएकाहरूको नामावली निर्वाचन आयोगमा बुझाएको छ। एमाले सचिव विष्णु पौडेलको नेतृत्वमा शनिबार आयोग गएको टोलीले नामावली बुझाएको हो। एमाले उच्च नेताहरूको गोकर्ण रिसोर्टमा तीन दिनसम्म बसेको आवासीय बैठकले पार्टीको भागमा परेका 84 जनाको नामावली शुक्रबार साँझ मात्र तयार गरेको थियो। आयोगका प्रवक्ता वीरबहादुर राईले एमाले आफ्नो नामावली बुझाएको जानकारी दिनुभयो। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत बन्द सूची पेस गर्ने जुन पछिल्लो समय निर्वाचन आयोगले 2047 पौष 15 गतेलाई कायम गरेको छ। सो सन्दर्भमा आजसम्म विभिन्न राजनीतिक दलहरूले 15 राजनीतिक दलहरूले चाहिँ आफ्नो तर्फबाट बन्द सूचीमा जुन छनौट भएको उम्मेदवारको नामहरूको सूची चाहिँ पेस गरिसकेको छ। जसमध्येमा आज मात्रै नेकपा एमालेको तर्फबाट पनि आफ्नो तर्फबाट छनौट भएका उम्मेदवारहरूको बन्द सूची पेस गरिसकेको अवस्था छ। उहाँले एमाले बुझाएको नामावलीमा आयोगले तोकेक बमोजिम महिला दलित जनजाति मधेसी पिछडा वर्ग आदिको समानुपातिक प्रतिनिधित्व भए नभएको अध्ययन गरी अन्तिम टुङ्गो लगाउने बताउनुभयो। एमाले सचिव विष्णु पौडेलले पनि पार्टीका तर्फबाट नामावली बुझाइएको जानकारी दिनुभयो। निर्वाचन आयोग समक्ष औपचारिक रूपमा नेकपा एमालेको तर्फबाट गरिएको निर्णय एमाले बुझाएको नामावलीमा खस आर्य समुदायबाट 27, दलितबाट 10, मधेसीबाट 14, मधेसी महिलाबाट 8, जनजातिबाट 13 र महिला जनजातिबाट 13 जना रहेका छन्। संविधान सभामा चौथो ठूलो पार्टी राप्रपा नेपाल सहित केही साना दलले नामावली बुझाइसकेका छन् भने पहिलो दल नेपाली काङ्ग्रेस र तेस्रो दल एकीकृत माओवादी लगायत मधेसवादी दलका नेताहरू पनि नामावली छनौटमा व्यस्त रहेका छन्। आयोगले नामावली बुझाउने अन्तिम समय सीमा आगामी 15 गतेसम्मलाई तोकेको छ। एमालेले समानुपातिक तर्फको नामावली बुझाएको सम्बन्धी समाचार यति नै। nepalnews.com News from Nepal, as it happens.